गरिबी भनेको तपाईहरु सबै क्लियर हुनुहुन्छ यसमा। गरिबी भनेको एउटा जुन मानिसको आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकेको तथा सामर्थ्य नभएको अवस्थालाई गरिबी भनिन्छ। आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकेको तथा सामर्थ्य नभएको अवस्था नै गरिबी हो। गरिबीलाई हामीले पछौटेपन, गरिबी भनेको पछौटेपन, ब्याकवर्डनेस भनौँ न, पछौटेपन एउटा पछौटेपन। गरिबीले गरिब भन्नाले सबै तपाईलाई एउटामा मात्र हेर्ने कि त्यसैले पछौटेपन, सीमान्तीकरण एवं वञ्चितीकरणको अवस्थालाई हैन लाई यसले जनाउँछ। यो निरीह अवस्था हो यो। त्यसैले पछौटेपन, सीमान्तीकरण, वञ्चितीकरण तथा निरीहताको अवस्थालाई नै गरिबीले उजागर गर्दछ। त्यो पनि तपाईले भन्न सक्नुहुन्छ। अब यो कमजोर जीडीएस को उपज, कमजोर शासन, विकास र सेवा प्रवाहको उपजका रूपमा गरिबीलाई लिन्छ। गरिबी त्यो हो। गरिबीको मूलभूत, गरिबीको कारण र यसको उपज दुवै रूपमा गरिबीलाई नै लिन्छ। गरिबीलाई यसको कारण र उपजको रूपमा दुवैको रूपमा लिन्छ। भनेको गरिबीको कारण नै गरिबी हो। मूलतः गरिबी नै हो, गरिबीको दुष्चक्र हुन्छ। यसको अर्थ के हो भने आधार र उपजको रूपमा गरिबीको कारण तथा आधार र उपजका रूपमा समेत गरिबीलाई नै लिन्छ। गरिबीको दुष्चक्र हुन्छ। vicious circle of poverty, VICIOUS, vicious circle of poverty हैन, त्यो चाहिँ गरिबीको दुष्चक्र हुन्छ। गरिबीले गरिबी निम्त्याउँछ भने समृद्धिको सुचक्र हुन्छ, समृद्धिले समृद्धिलाई नै निम्त्याउँछ। यसले ज्ञानले ज्ञान नै बढाउँछ, अज्ञानले अज्ञान नै बढाउँछ भने जस्तो, अन्धकारले अन्धकार नै निम्त्याउँछ, असफलताले असफलतालाई निम्त्याउँछ भने जस्तो कहिलेकाहीँ हामीले अब त्यो सधैँ त्यसले त्यसको अर्को पाटो पनि छ। तर अहिले चाहिँ यहाँ गरिबीको त्यसैले के भन्ने गरिन्छ भने सी और ही इज पुअर बिकज सी और ही इज पुअर भनिन्छ कि किन उनी गरिब छन्, गरिब भएको कारणले नै गरिब छिन् भन्छ के। भनेको यो गरिबीको कारण र परिणाम दुवै गरिबी नै हो। यसको दुष्चक्र छ भन्ने बित्तिकै यो एउटा गरिबीलाई हामीले अब गरिबीलाई अब यो तपाईलाई निरपेक्ष गरिबी हुँदैन। अब मापनका हिसाबले निरपेक्ष मात्रै हो, गरिबी पनि निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। गरिबीका नि विभिन्न आयाम छन्, यो पनि बहुआयामिक हुन्छ। त्यो बहुआयामिक हिसाबले भौगोलिक गरिबी, जातीय गरिबी हैन, तपाईलाई लैङ्गिक गरिबी, अब विविध हिसाबले आर्थिक गरिबी, सामाजिक गरिबी, राजनीतिक गरिबी अथवा प्रशासनिक गरिबी, वातावरणीय गरिबी, अब त्यहाँ अरु कुरा मानवीय गरिबी के भन्ने हो। यो हामीले आर्थिक गरिबीका हिसाबले मानवीय गरिबी के गरिबीहरू छन्, त्यो गरिबीका विभिन्न आयाम छन् हैन, त्यो हिसाबले नि भन्छौँ। र गरिबी किन निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ भनेको भन्दा गरिबी पनि सधैँ एउटै त रहिरहने होइन, सबै ठाउँमा एउटै परिभाषा एउटै पनि होइन। यो त मापनका हिसाबले एउटा औसत इन्डिकेटर बनाइएको मात्र नि हो। त्यो अहिलेमा आउँछ, नत्र फेरि निरपेक्ष गरिबी हुन्छ भने त्यो मापनका हिसाबले हुन्छ। वर्गीकरण त्यसरी पनि गर्छौँ। गरिबी आफैमा निरपेक्ष हुँदैन, अर्थ त्यो मात्रै हो भन्नु खोजेको। र अब गरिबी निरन्तर प्रक्रिया हो भन्ने कुरा चाहिँ भएन हैन। गरिबी गतिशील हुन्छ भन्ने भन्नु भएन। गरिबी के हुन्छ भने दुष्चक्र हुन्छ, यो कुरा हो। र अरु कुरा जोड्नुपर्छ हैन, यसका विविध आयाम हुन्छन्। अब अर्को प्रसङ्ग के हो भने गरिबी निवारणमा जाने हो। त्यही भित्र गरिबी भित्र गरिबी निवारण, गरिबी त हो यो, गरिबी निवारण सरकारको जिम्मेवारी, नागरिकको अधिकार। यो सरकारको जिम्मेवारी तथा नागरिकको अधिकारको विषय हो गरिबी निवारण। अब गरिबी निवारणका लागि
सरकारको जिम्मेवारी नागरिकको अधिकार त हो, तर सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ। यो पाठ हामीले छ। अब गरिबी निवारण निरन्तर प्रक्रिया हो। अब यो सरकारको आधारभूत जिम्मेवारी हो भन्ने बित्तिकै निरन्तर कार्य तथा प्रक्रियाको रूपमा यो रहन्छ हैन। अहिले चाहिँ यो गरिबी निवारण वर्तमान समयमा गरिबी निवारण अब गरिबीसँग गरिबी निवारण जोड्नु पर्यो। गरिबी निवारण विश्व विकासको कुनै पनि मुलुकको तथा विश्वको एउटा मूलभूत एजेन्डा, विकासको मूल एजेन्डा, शासन प्रणालीको मूल एजेन्डा, विशेषतः विकासको मूलभूत एजेन्डाको रूपमा एउटा अग्र प्राथमिकताको विषयको रूपमा यसलाई लिएको छ। तपाईलाई मुलुक कुनै पनि संसारका सबै मुलुकहरूको विकासको एउटा मूल एजेन्डा तथा पहिलो प्राथमिकताको विषयको रूपमा यसलाई लिएको छ। अब यो तपाईलाई जस्टिफिकेसन गर्नका लागि दिगो विकास भन्नु, आवधिक योजना भन्नु, सबै जे भने पनि त्यसको मूल पहिलो एजेन्डा नै गरिबी निवारण हो। पहिलो प्राथमिकता बनेको छ, पहिलो एजेन्डा बनेको छ। र अहिलेको विश्वको सबैभन्दा ठुलो पहिलो चुनौती भनेकै अथवा विकराल समस्या भनेकै गरिबी हो र गरिबी निवारण नै चुनौती अहिलेको सबैभन्दा मूलभूत। आज सारा विश्वको सबैभन्दा ठुलो अहिलेको समस्या भने पनि र चुनौती भने पनि तपाईँलाई समस्या गरिबी हो, चुनौती गरिबी निवारण नै अहिलेको चुनौती हो। यही कुरा बुझ्नु। अब परिभाषा गर्ने क्रममा मैले तपाईँलाई भनिरहेको थिएँ गरिबीको अब पछौटेपन हो यो भन्यो। अब त्यहाँ तपाईँले वर्ल्ड ब्याङ्कले यसो भनेको छ भनेर पनि भन्न सक्नुहुन्छ। त्यहाँ गरिबको आधारभूत आवश्यकता परिपूर्ति हुन नसकेको अवस्था यस्तो भने हामीले भन्यौँ। जस्तै त्यहाँनिर खालि आर्थिक पक्षलाई नै दियो हैन। त्यो गरिबीको वर्गीकरणमा बोल्दा पनि भइगयो। परिभाषाले यसो भनेको छ है वर्ल्ड ब्याङ्कले प्रतिदिन अहिले मैले तपाईँलाई भनेको छु 1.90 अमेरिकी डलर वा सोभन्दा कम आय भएको अति गरिब र प्रतिदिन 3.1 अमेरिकी डलर भन्दा कम आय भएको अथवा त्योभन्दा कम आय भएको व्यक्ति चाहिँ गरिब। त्यो भनेको 1.9 चाहिँ अति गरिब, त्योभन्दा माथि 3.10 सम्मको गरिब भने त भने अर्थ त्यो गरिब भनी परिभाषित गरिएको छ। त्यो चाहिँ एउटा 1.9 भन्दा बढी 3.1 भन्दा अमेरिकी डलर भन्दा कम आय भएको चाहिँ गरिब, अर्थ त्यो रेन्जमा बताएको। त्यसो भए त्यहाँभन्दा तलको गरिब होइन त के अरे त्यो त्यति बिचको के हो भन्दा एउटा अति गरिब र गरिब, त्यो गरिबीको पनि तपाईँलाई त्यसको सघनता र विषमताको लागि परिभाषित गरिदिएको त्यो है। गरिबको पनि त क्याटेगोरी छ हैन। एकदम सारभूत गरिबी हो कि अथवा त्यसको अलिकति हल्का फुल्का गरिबी हो भन्न खोजेको थियो। त्यसैले यो पार्ट पनि सबडिभिड थियो यसको। अब गरिबीलाई वर्गीकरण गर्ने क्रममा मूलत तपाईँलाई अरू कुरा होइन, गरिबीको मापन एवं विश्लेषणका आधारमा गरिबीलाई मूलत 3 प्रकारमा वर्गीकरण गरिन्छ। एउटा निरपेक्ष गरिबी, सापेक्ष गरिबी र बहुआयामिक गरिबी। अब यहाँ मापन तथा विश्लेषण भनेको छु मैले। अब निरपेक्ष भनेको अब निरपेक्ष गरिबी आफैमा निरपेक्ष हुने होइन, तर मापनको हिसाबले जुन एउटा निर्दिष्ट सूचकको आधारमा मापन गरिन्छ त्यो त निरपेक्ष हुने पनि। त्यसैले एउटा निर्दिष्ट सूचकको आधारमा मापन गरिएको गरिबीलाई नै निरपेक्ष गरिबी भनिन्छ। निर्दिष्ट सूचकको आधारमा मापित गरिबी, निर्दिष्ट सूचकको आधारमा मापन गरिएको गरिबी नै निरपेक्ष गरिबी। र निरपेक्ष गरिबीलाई नै वास्तविक गरिबी हो। यो नै वास्तविक गरिबी। यसलाई आर्थिक गरिबी पनि भन्ने यसको फोकस नै आर्थिक हुन्छ। त्यसैले अब यही हो अहिले वर्ल्ड ब्याङ्कले एउटा निरपेक्ष गरिबीलाई परिभाषित गर्ने क्रममा तपाईलाई अति गरिब र गरिब भने यो रूपमा परिभाषित गरेको छ भन्ने त्यही हो निरपेक्ष गरिबी हैन। निरपेक्ष गरिबीको अवस्था अर्थ त्यही नै हो र यो नै वास्तविक गरिबी हो। र हामी गरिबी भन्ने बित्तिकै पहिला निरपेक्ष गरिबीलाई नै बुझ्छौँ। यही नै तपाईँलाई आज नेपालमा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति छ भन्यो भने ठ्याक्क निरपेक्ष गरिबीलाई नै बुझ्छौँ। यहाँ सापेक्ष गरिबीका कुरा अथवा बहुआयामिक गरिबीका कुरा बोल्दैन।
अब त्यहाँभित्र क्याटेगोराइज गर्दै गएपछि र स्पेसिफिक भएर मागेपछि नेपाललाई गरिबी मात्रै भन्यो भने टाइटल दिएन अरू भन्यो भने त्यसलाई निरपेक्ष गरिबी नै जनाउँछ। अर्थ त्यो गरिबी भनेको त्यो त हामी वर्गीकरण गर्ने बेलामा यी विभिन्न हिसाबले अर्थ त्यो यति हो यसको। अब सापेक्ष गरिबी भनेको गरिबी यो वास्तविक गरिबी भनेको यो गरिबीको तुलनात्मक विश्लेषण मात्रै हो। सापेक्ष गरिबी भनेको सापेक्ष गरिबीले तुलनात्मक गरिबीलाई जनाउँछ र यसले यो मूलतः गरिबीको विश्लेषणसँग हैन तपाईलाई गरिबीको विश्लेषणसँग सम्बन्धित छ र यो अरू विषय यसमा भनिरहनै पर्दैन। अब देशकाल परिस्थिति अनुसार एउटा मैले उठाइदिएँ है भाइ बहिनीहरु एउटा फोन एउटा भाइले छिमेकीले हेलो कमल भन्न त एकदम नमस्कार एकदम छोटो एक वाक्य दुई वाक्यमा भन्न ल क्लासमा छु कि ल जरुरी छ भने भनिहाल नत्र पछि गर है। अनि अब सापेक्ष गरिबीको सन्दर्भ अरू कुरा राखेन यति हो हामीले बोल्ने। अरू त्यहाँ सापेक्ष के को सापेक्ष भन्दाखेरि देशगत रूपमा हुन सक्छ, समयगत रूपमा हुन सक्छ, स्थानगत रूपमा हुन सक्छ, जातिगत रूपमा हुन सक्छ। सापेक्ष त हरेक हिसाबले हुन्छ नि। त्यसले एउटै व्यक्तिको फरक फरक नै हुन सक्छ, एउटा जाति अर्को जातिको जातिगत हुन सक्छ, लैङ्गिक हुन सक्छ, सबै कुरा यिनै तपाईलाई सापेक्ष गरिबी भन्छौँ। र कहीँ कतै तपाईलाई अब यो दुई प्रकारमा वर्गीकरण गर्नेले सापेक्ष गरिबीलाई बहुआयामी गरिबी त्यही राखेर आयामी गरिबीलाई पनि त्यही अन्तर्गत राखेर व्याख्या गरेको पाइन्छ। अब त्यो टाइटल दुईटा जुराएर भित्र त्यही कुरा राख्यो पनि अन्यथा हुँदैन। तै पनि सापेक्षलाई एक ढङ्गले हामीले भन्यौं सक्यौं। अब बहुआयामी गरिबी अब यहाँ दुईटै कुरा छ। एउटा विविध आयामका आधारमा निरपेक्ष भनेको आर्थिक आयामका रूपमा मात्रै मापन गरिएको गरिबी रहेछ निरपेक्ष गरिबी। अब यो बहुआयामिक गरिबी भनेको विभिन्न सूचकहरूको आधारमा अथवा विभिन्न आयामका आधारमा मापन तथा विश्लेषण गरिएको गरिबीलाई बहुआयामिक गरिबी दायाँ बायाँ भन्दै पर्छ। विभिन्न आयामहरूका आधारमा सूचकहरूका आधारमा विभिन्न पक्षहरूको आधारमा मापन तथा विश्लेषण गरिएको गरिबी नै बहुआयामिक गरिबी हैन। त्यही हो बहुआयामिक गरिबी भनेको। र यो बहुआयामिक गरिबी अन्तर्गत अब त्यहाँ पनि के हो त भन्दा हामीले अब विभिन्न आयाम यसका हुने भए तपाईलाई भौगोलिक आयाम भौगोलिक गरिबी त्यहाँनिर भौगोलिक हिमाली पहाडी तराई क्षेत्रका गरिबी। अब प्रादेशिक गरिबी भन्दैन सक्नुला प्रदेशगतका कुराहरूमा अथवा यी कुरा एउटा ल्याउनु। लैङ्गिक गरिबीका कुराहरू लैङ्गिक रूपमा महिला पुरुषका हिसाबले तेस्रो लिङ्गको हिसाबले लैङ्गिक गरिबी भयो। त्यसको तुलना त्यसलाई बहुआयामबाट हामीले एउटा ढङ्गले त्यसलाई पनि लैङ्गिक गरिबीलाई पनि त्यही भित्रका पनि अरू कुरा छन् त्यसका पनि आयामहरू छन्। लैङ्गिक हिसाबले पनि हामीले मापन विश्लेषण गर्यौं अथवा भौगोलिक हिसाबले पनि मापन विश्लेषण गरौँ अथवा सामाजिक हिसाबले पनि त्यहाँ जातीय भाषिक अरू विविध हिसाबले भनौँला सामाजिक गरिबी सामाजिक भित्रै यो पनि आइहाल्छ। अनि आर्थिक हिसाबले आर्थिक गरिबी अनि राजनीतिक गरिबी प्रशासनिक गरिबी त्यहाँ हुन सक्छ अथवा शासकीय गरिबी पनि भनिदिन सक्छौँ। त्यो कुरा वातावरणीय गरिबी होला के अरू आयामहरू छन् र मूलतः आर्थिक सामाजिक भौगोलिक यी तीनटा कुरालाई हामी अलि बढी आयामिक हिसाबले यो कुरालाई विश्लेषण गरिन्छ। आयाममा पनि त्यो सामाजिक भित्र अनि फेरि अनि जातीय लैङ्गिक भाषिक विविध हिसाबले जान्छौँ होइन वर्गीय अथवा पेसागत यो गरिबीका हिसाबले हेर्छौँ। भौगोलिक भित्र त्यही हिसाब समग्र कुरा आए त्यसैले भौगोलिक आर्थिक सामाजिक राजनीतिक अथवा त्यो राजनीतिकलाई पनि सामाजिक भित्र राखेर हेरिएको हुन्छ। त्यसरी आवश्यकता अनुसार कुनैलाई कुनै भित्र थपेर लेख्न सकिन्छ अलग अलग पनि गर्न सकिन्छ। तपाईँलाई पेस्ट्री गरिबी भन्दै पिइहाल्यो नि हैन। त्यो गरिबीलाई यो आयामिक हिसाबले पनि यसरी मापन तथा विश्लेषण गरिन्छ। ठिक छ यो। र अब गरिबीका प्रकार अब गरिबीका कारण भन्दाखेरि गरिबीको कारण त कमजोर गरिबी नै एउटा पार्ट त्यसपछि पहिला त गरिबी नै मूल यसको कारण पनि हो उपज पनि हो एउटा पाइन्ट। गरिबीका कारणहरूमा कमजोर जीडीएस कमजोर प्रेम हो त्यहाँ बाहेक अरू कारण नै छैन। किन गरिबी
गरिबी भुल्नु भएन, मूल चुरै गरिबीको कारण गरिबी नै हो। त्यसैले अब गरिबीसँग सबै कुरा जोडेर आउने कुरा त यहाँ तपाईसँग कमजोर जिडिएस, कमजोर प्रेम हो हैन। त्यसैले अब त्यसैको उपयोग भनेपछि कमजोर जिडिएस यसको कारण हो। अब कमजोर जिडिएस के अरे कमजोर प्रेमले पुरा यही हो। अनि त्यहाँ गरिबीमा फेरि गरिबीको दुष्चक्र झाङ्गिँदै गयो। गरिबीका कारणहरूमा तपाईँले त्यति सम्झे भएको, केही अरू त्यसको व्याख्या गर्नु पर्यो। अब गरिबीको अहिलेको यो आर्थिक सर्वेक्षणले कुनै तथ्याङ्क घटाएको छ भाइ बहिनीहरू? तपाईँले विश्लेषण गर्नुभएको छ? मैले समय अभावले गर्दा तपाईँको नयाँ आर्थिक सर्वेक्षणको तथ्याङ्कलाई अपडेट गरेर भन्नै पाएको छैन। भ्यायो भने आज हेर्ला भनेको, त्यत्तिकै भइरहेछ। कति दिन भइसक्यो छैन सर, छैन छैन। यो पछाडि के हो भने त्यो घट्न नसकेको अवस्था भएर कन्जुसै गर्दै यथावत छ सर, केही छैन। डाटा उल्लेख गरेको छैन। अनि त्यही डाटा उल्लेख नगर्ने प्रवृत्ति विकास भएको छ कि अहिले। अब त्यो घटाउ आधिकारिक रूपमा बोल्दा यसो मापन गर्दा मैले अब त्यो आन्तरिक पक्ष है तपाईँलाई, अन्यथा होइन, अलि बढ्ने स्थिति भयो क्या अहिले। अब यो विश्लेषण मात्रै अनौपचारिक, मैले लेखेन कि त्यही कारणले गर्दा मैले ठ्याक्कै दस्तावेज हेर्नु नभ्या हुनाले तपाईँलाई भनेको। र त्यो अलिकति बढ्ने भयो। अब बढेको देखाउन भन्दा अन्तर्राष्ट्रिय जगतमा मुलुकको एलडिसी ग्रेजुएसनका लागि त्यत्रो प्रसङ्ग चलिरहन्छ, अनि यता गरिबी बढी खत्तम भयो भनेर अब त्यो हामीले अब काली नेसनल इन्ट्रेस्टको कुरा हो, त्यसलाई अन्यथा भन्नु हुँदैन। त्यसैले विश्व समुदायका हिसाबले अरू हिसाबले त्यो अहिले उजागर भइराखेको छैन होइन। त्यसैले त्यो नआएको भए म अनुकूल समयमा हेरौँला। एक दुई दिन अझै आज पनि फुर्सद त्यति छैन दिउँसो, नत्र अनुकूल भयो भने म हेरौँला दिउँसो बेलुका। अनि अरू अरू तथ्याङ्कहरूलाई पनि तपाईँहरूले पनि त्यसलाई हेरिरहनु, किनभने आर्थिक मामिलामा विशेषतः हामी आर्थिक सर्वेक्षणकै कुराहरू, बजेटकै कुराहरूलाई र योजनाकै कुराहरूलाई र चालु भनेको त सधैँ एकदम नवीन रूपमा हेर्ने भनेको त बजेटमा व्यक्त गरेका तथ्याङ्क र आर्थिक सर्वेक्षणमा बजेटसँगै जोडिएर आउने कुरा भइहाल्यो थियो, र सार्वजनिक संस्थानको प्रगति होइन, यो विषय प्रसङ्ग जहाँ जहाँ देख्न मिल्छ त्यहाँ। र अब मौद्रिक नीति आउँदाखेरि मौद्रिक नीतिमा उल्लेखित केही तथ्याङ्कहरू त्योसँग रिलेटेड भएका, फेरि मौद्रिक व्यवस्थापन, ब्याङ्किङ व्यवस्थापन बाहेक अरू तथ्याङ्क त आउँदैन। ती तथ्याङ्कहरूलाई तपाईँले फोकस गर्ने त्यहीँबाट हो। फेरि कहाँबाट लेख्ने, के गर्ने, अनि अस्ति कसले सोधिरहनु भएको थियो नि, आर्थिक योजनाको लेख्ने कि के गर्ने, कुन हिसाबले आउने हो? चालु आउने बेलामा आर्थिक सर्वेक्षणलाई नै फोकस गर्नुहोस्। ठिक छ, उपलब्ध भएसम्म। त्यहाँ भएन अनि फेरि अर्को सहारा लिने, फेरि भएन अर्को सहारा। परिमाणात्मक रूपका तथ्याङ्क भएन, अर्थ जुन अर्थ मन्त्रालयले जारी गर्ने अर्थ बुलेटिनबाट पनि केही डाटाहरू लग्दाखेरि हुन्छ र सर? हुन्छ। अब त्यहाँ कसले लेखेको छ, अब कुन रूपमा प्रस्तुत गरेका छ, कसैका लेखका रूपमा आएका छन् भने अलिक फरक हिसाबले सोच्नु पर्यो। अब त्यसले उसले सिधै आधिकारिक यो तथ्य अवस्था भन्यो भने त्यो त्यसमा घोत्लिनु पर्दैन। त्यस्तो हामीलाई त्यसरी फेरि ठुलो चाहिने पनि हाम्रो कुन तथ्याङ्क चाहिएको छ होइन र? तपाईँलाई पार्टिकुलर विषयमा के छ भनेर एउटा सिनेरियो, जस्तो व्यापार पढौँ, अहिले हाम्रो निर्यात कति, आयात कति र आयात दुईटाको बिचको घाटा कति छ, यति बुझ्ने त हो नि। त्यहाँ बाहेक अरू के बुझ्नु पर्यो उदाहरणको लागि होइन र? अनि त्यसैले अब भित्र छिर्दाखेरि त हाम्रो कति देशसँग भएको छ, अनि त्यसपछि त्यसको विविधीकरणको कुरा के हो, यति कुरा। अब त्यहाँ त्यो आफूलाई चाहिएको मेजर तथ्यहरूलाई फोकस गर्दै जाने हो। अब भोलि मानव विकासका कुरा, अन्य कुराहरूको प्रसङ्ग आयो भने हाम्रो त्यहाँनिर औसत आयु के छ, साक्षरता दर के छ, हाम्रो पर क्यापिटा इन्कम के छ, जसले जहाँ खोजेको छ त्यही पढ्ने त हो नि। त्यहाँ बाहेक अरूमा एउटा सेन्ट्रल डाटा बाहेकमा नजानुहोस्। तपाईँलाई त्यो यहाँ लेख्ने ठाउँ पनि हुँदैन। अब त्यो प्रसङ्ग अनुसार चाहिँ फस्कने कुराहरू केही रह्यो भने त्यसलाई मात्रै हेर्ने हो, भित्र जाने होइन। ल अब गरिबी निवारणको के अरे गरिबीको सम्बन्धमा म अर्को पाठमा आउँछु, फेरि हाम्रो समयले दिँदैन। त्यसैले कारणको बारेमा म चर्चा गरेँ। अब अवस्थाको बारेमा केही तथ्याङ्कहरू भएन भने बाहेक हामीलाई अब हामीले 16.7% गरिबी, निरपेक्ष गरिबी चाहिँ विगतका तथ्याङ्क है तपाईँलाई यहाँसम्म झरेको अवस्था थियो। र गत वर्षको बजेटले 17.4% बहुआयामिक गरिबी रह्यो भनेर बोलिएको थियो है। त्यसपछि अब यो गरिबीको बारेमा बोल्नै छोडियो है। योजनाले त भनेको छ अब 15 योजनाको अन्त्यमा तपाईँ 9.5% निरपेक्ष गरिबीमा झार्ने, र भनेको निरपेक्ष गरिबीलाई 9.5%मा झार्ने,
यो पछिल्लो संशोधित तथ्याङ्क है भाइ बहिनीहरू। अनि बहुआयामी गरिबीलाई 11.5%मा झार्ने। पहिला 11 र 13 थियो निरपेक्ष सुरुमा आउँदा, पछि संशोधन गरेर 9.5 र 11.5मा अब यसलाई झार्ने लक्ष्य लिएको हो। यो हामीले तथ्याङ्क भन्नु एउटा पार्ट थियो। र यो कुरा आउँदा त हामीले संविधानले त मुलुकमा दिगो शान्ति सुशासन विकास र समृद्धि हासिल गर्ने नै लक्ष्य लिएको छ। हामीले राज्यको आर्थिक उद्देश्य हेर्यो भने समुन्नत राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने नै हाम्रो दायित्व हेर्यो भने समृद्धि हासिल गर्ने नै छ। मुलुकमा समुन्नति र समृद्धि हासिल गर्ने भनेकै छौँ। अब 25 वर्ष दिगो सोच हेर्ने हो भने सन् 2043 सम्ममा अथवा सन् 2100 सम्ममा हामीले मुलुकलाई एउटा विश्वको विकसित मुलुकको स्तरमा पुर्याउने र हाम्रो पर क्यापिटा इन्कम अब त गरिबी त्यो विकसित मुलुकमा एउटा समृद्ध मुलुकको रूपमा पुर्याउने भनेको गरिबीलाई शून्यमा झार्ने नै हो। र पर क्यापिटा इन्कम नै हामीले 12,100 अमेरिकी डलर पुर्याउने सोच राखेका छौँ। त्यस्तै सन् 2030 सम्ममा अर्थात् सन् 2087 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने र नेपाललाई मध्यम आय भएको मुलुकको स्तरमा स्तरोन्नति गर्ने र निरपेक्ष गरिबीलाई 5%मा सीमित गर्ने, त्यहाँभन्दा बढ्न नदिने भनेको निरपेक्ष गरिबीलाई 5% रहिहाल्यो भने त्यतिसम्ममा 5%मा झार्ने भन्ने किसिमको हामीले लक्ष्य लियौँ। यो 2087 सम्म। अब 15 जनाको सुनिहाल्यो। यो किसिमको अभियानमा हामी अगाडि बढेका छौँ हैन र। हाम्रा सोची हुन्। त्यतातिरको तथ्यले पनि तपाईले यसलाई उजागर गर्न सक्नुहुन्छ। गरिबीका लक्ष्य तथ्याङ्क। अहिले अब के छ त भने अहिले अब तपाईलाई करिब अहिले हाम्रो गरिबी 17% तपाईलाई गरिबी रहेको छ भन्ने भइहाल्छ। यो तथ्याङ्क 16.67% भनेकै करिब 17% हो। करिब 17% को हाराहारीमा गरिबी रहेको छ। अब त्यहाँ निरपेक्ष बहुआयामी केही नभन्नु, किनभने 17.4 बहुआयामी भनेको छ, 16.67 निरपेक्ष भनेको छ। अब यो जे भने पनि जसो भने पनि अहिले पछिल्लो तथ्याङ्कलाई अपडेट नगर्दा करिब 17% को आसपासमा हाराहारीमा हाम्रो गरिबी रहेको छ। अहिले अब यो औपचारिक तथ्याङ्कलाई प्रस्तुत गर्दा यही नै हो। यो किसिमले जाने एउटा पार्ट। र अब गरिबी निवारण एउटा क्रस कटिङ विषय हो, अन्तर्सम्बन्धित विषय हो। यो कुनै पृथक विषय त सबै विषयसँग सम्बन्धित छ। र अब गरिबी निवारणको अवधारणा अथवा प्रयास कहिलेदेखिको? गरिबी निवारण सरकारको जिम्मेवारी हो, नागरिकको अधिकार हो। र यो गरिबी निवारणको प्रयास राज्यसँगै भयो। राज्यको जिम्मेवारी हो भन्ने बित्तिकै राज्यसँगै भयो। यसको अवधारणा, गरिबी निवारण सम्बन्धी अवधारणा र प्रयास दुईटै राज्यसँगै भएको एउटा पार्ट। प्राचीन समयमा अब गरिबीको प्रकृति, गरिबी निवारणका कार्यक्रमहरू पृथक थिए। त्यो अवस्था पनि थिएन त्यसरी हैन, व्याख्या विश्लेषण र अन्य कुराहरू पनि थिएनन्। त्यो अर्कै पार्ट हो। र हामीले अरू धेरै नालीबेली पहिला जानेन, चाहिँ सरकारको जिम्मेवारी हो। र त्यसैका लागि हामीले के प्रयास गर्दै आयौँ भन्दा हामीले जीडीएस व्यवस्था तथा सुधार गर्दै आयौँ, प्रेम व्यवस्था तथा सुधार गर्दै आयौँ, 11 लहर अवलम्बन गर्यौँ। यही हो प्रयास। हामीलाई के प्रयास गर्दै आएका छौँ त भन्दाखेरि के प्रयास गर्यौँ भने तपाईलाई कहिल्यै बिर्सन नहुने जीडीएस व्यवस्था तथा सुधार गर्दै आयौँ। शासन विकास र सेवा प्रवाह सम्बन्धी व्यवस्था पनि गर्यौँ र त्यो ऐन कानुन नभए पनि गर्यौँ। ऐन कानुन त अब त्यसका प्रकृतिहरू फरक थिए, गर्दै आयौँ, सुधार गर्दै आयौँ। एउटा प्रयास त्यही नै हो। किन? कमजोर जीडीएसको उपज हो। त्यसैले जीडीएसलाई सशक्त बनाउने कुरा, सुधार गर्दै लैजाने कुरा पहिला त व्यवस्था गर्नुपर्छ, राज्यसँगै सुरु भयो। एउटा प्रयास हो। अर्को अब गरिबी निवारण सम्बन्धमा हामीले प्रेम प्रयास गर्यौँ। जीडीएसको प्रभावकारी व्यवस्थापन गर्ने सम्बन्धमा प्रेम प्रयास गर्यौँ। गरिबी निवारण सम्बन्धमा कानुन एवं विगत व्यवस्थाहरू, स्रोत साधनको प्रभावकारी प्रबन्ध तथा व्यवस्थापन, सांगठनिक व्यवस्था तथा सुदृढीकरण गर्ने, अनि त्यसपछि हामीले विकास व्यवस्थापनमा जोड दिने हैन, अथवा शासन विकास र सेवा प्रवाहकैलाई सशक्त तुल्याउने जे भनौँ, र पर्यावरणीय अनुकूलता कायम गर्ने, यो कुरामा हामीले जोड दिँदै आयौँ।
निरन्तर प्रक्रियामै हो हैन। त्यसमा त्यसको व्यवस्था तथा सुधार भनौँ, त्यसको शुद्धिकरण गर्ने र गरिबी निवारणकै लागि अहिले हामीले अरू कुरामा आउँला र एउटा योजनाबद्ध विकास प्रणाली सँगै यसलाई विशेष किसिमले गरिबी निवारणलाई जोड दिन थाल्यो। तपाईलाई अब यो त एउटा परम्परागत रूपमा थाहा थियो, तर आधुनिक रूपमा गरिबी निवारणलाई हामी योजनाबद्ध विकासको थालनीदेखि, योजनाबद्ध विकास पद्धतिदेखि हामीले गरिबी निवारणलाई विशेष जोड दिन थाल्यौँ। र अब विशेष जोड दिन त थालियो, विशिष्टीकृत रूपमा योजनाको एउटा विकास गतिविधि तथा विकास योजनाको मूल एजेन्डाको रूपमा अहिले चाहिँ यसैलाई प्राथमिकता दिन थालियो। फेरि कहिलेदेखि योजनाबद्ध विकासदेखि नै गरिबी निवारण गरियो, त्यसमा जोड दियो, गरिबी निवारणको लागि हामी जोड दियौँ। तर योजनाले नै, हाम्रा विकास व्यवस्थापनले नै गरिबी निवारणलाई नै केन्द्रबिन्दुमा राखेर, प्राथमिकतामा राखेर गएको अथवा एउटा योजनाकै उद्देश्यको रूपमा एउटा मूल प्राथमिकतामा राखेको चाहिँ यो मूलत तपाईलाई भन्नु पर्दाखेरि यो हामीले आर्थिक उदारीकरणको अथवा यहाँ शासनमा उदारीकरण भन्नुहोस् न, किनभने गरिबी आर्थिक पक्षमा मात्रै होइन कि शासनमा उदारीकरण सँगै विशेषतः सन् 1980 को दशकदेखि जोड दिन थालियो। यसरी भन्ने पहिले त विश्वको परिवेशमा त सन् 1980 को दशकदेखि नै गरिबी निवारणलाई विशेषतः जोड दिन थालियो। नेपालमा पनि के गरियो त विशिष्टीकृत रूपमा तपाईलाई अब 8औं योजनाले पनि गरिबी निवारण गर्ने उद्देश्य त राखेको थियो है भाइ बहिनीहरू। 8औं योजनामा तीनटा त्यसका प्रमुख उद्देश्यहरूमा एउटा गरिबी निवारण गर्ने थियो। र विशेष एउटा मूल उद्देश्यको रूपमा थिएन 8औं योजना, त्यो तेस्रो उद्देश्यको रूपमा थियो भने एउटा मूल उद्देश्यको रूपमा र एकल उद्देश्यको रूपमा 9औं योजनादेखि नेपालमा गरिबी निवारणलाई जोड दिन थालिएको। र 10औं योजनाले त गरिबी निवारणको रणनीति पत्रकै रूपमा लिन्छौँ। अहिले हामीले यो प्रसङ्ग आइसकेपछि अब एमडिजीले पनि गरिबी निवारणलाई नै पहिलो प्राथमिकतामा राखेको थियो र एसडिजीले पनि गरिबी निवारणलाई नै पहिलो प्राथमिकतामा अथवा पहिलो विकास एजेन्डाको रूपमा राखेको छ। विश्व विकासको हेर्नुहोस् न 2001 देखिको तपाईलाई 2015 सम्मको एमडिजी हैन, मिलेनियम डेभलपमेन्ट गोल, विश्व सहस्राब्दी विकास लक्ष्य र अहिले दिगो विकास लक्ष्य 2016 देखि 2030 ले पनि जुन विकास लक्ष्यहरू छन् ती लक्ष्यहरू दुवैले गरिबी निवारणलाई पहिलो लक्ष्यको रूपमा अगाडि बढाएको स्थिति छ। नेपालले पनि त्यही अनुसार नेपालले पनि दिगो विकास लक्ष्य एमडिजी एसडिजीलाई आत्मसात गरेर अगाडि बढेको र त्यही बेलादेखि 9औं योजनादेखि नै हामीले नेपालमा 9औं योजनादेखि गरिबी निवारणलाई नै योजनाबद्ध जुन हाम्रो योजनाबद्ध विकासको थालनीदेखि नै त गरेका थियौँ। तर विशिष्टीकृत रूपमा अथवा अग्र प्राथमिकतामा अथवा पहिलो प्राथमिकतामा एकल उद्देश्यको रूपमा गरिबी योजनाको एकल उद्देश्य र पहिलो प्राथमिकताकै रूपमा 9औं योजनादेखि गरिबी निवारणलाई अगाडि बढाइएको छ। यही हो यो एक किसिमले बोल्छ। ठिक छ, योजनाबद्ध विकासका कुरा। अनि आज गरिबी निवारणकै लागि हामीले 11 लहरमा जोड दिएका छौँ। यो गरिबी निवारणकै लागि 11 लहरमा जोड प्रयास के गरेका छौँ, 11 लहरमा जोड। र आज गरिबी निवारणका लागि विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यति भयो भने तपाईलाई गरिबी निवारणको प्रयास लक्षित कार्यक्रमहरूलाई हामीले विशेष जोड दिएका छौँ। गरिब उन्मुख प्रो पुवर हाम्रा प्रोग्रामहरू सञ्चालन गरेका छौँ। लक्षित कार्यक्रम, त्यो लक्षित कार्यक्रमभित्र तपाईलाई पुरै अब के हुन् त लक्षित कार्यक्रमभित्र भन्ने बित्तिकै त हाम्रा सामाजिक सुरक्षाका कार्यक्रमदेखि लिएर त्यो मात्रै होइन कि गरिबी निवारणको लागि पूर्वाधार विकासदेखि लिएर यी गर्दछन्।
र स्पेसिफिक कार्यक्रमहरू जे छन् विभिन्न पक्षमा विभिन्न लक्षित कार्यक्रमहरू त्यहाँ गरिबीसँग विश्वेश्वर भन्नुहोस् अथवा गरिबी त्यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम भन्नु होला अथवा स्वरोजगार युवा स्वरोजगार कार्यक्रम भन्नु होला अथवा अरू भन्नु होला कुनै एउटा आयाम भए पो त्यो हाम्रा पुरै त्यो सामाजिक सुरक्षाका समग्र कार्यक्रम त्यो गरिबी निवारणसँगै सम्बन्धित जे कार्यक्रम छन् ती सबै गरिबी विकास कार्यक्रम भनेकै सारा गरिबी निवारण कार्यक्रमसँग सम्बन्धित छन् साराका सारा भनेपछि पुरै पहिलो प्राथमिकता नै त्यो गरिब लक्षित कार्यक्रम नै हो गरिबी निवारणको कुरा हो गरिबी निवारण फेरि निरन्तर राज्यको एउटा प्रक्रिया पद्धति पनि हो हैन त्यसैले यी कार्यक्रमहरू सञ्चालन गरेका छन् र विषयगत रूपमा यी कार्यक्रमहरू अहिले मेजर रूपमा छन् भनेर बोल्ने हो तपाईँ यो नै हो र यो कुनै स्पेसिफिक एजेन्सी यो संरचना भन्नुभयो भने गरिबी निवारणलाई त्यो सबै सरकारको जिम्मेवारी तिनै तहका सरकार सबै सरकारी संयन्त्र सरकार निजी क्षेत्र नागरिक समाज सबै मिलेर गरिबी अन्तर्राष्ट्रिय समुदाय सबै हो गरिबी निवारणको लागि सबै संरचना हो त्यसैले गरिबी निवारणको कुनै विशिष्ट कि संरचना भन्ने नाम गरिबी निवारण मन्त्रालय भनेर होइन हैन कार्यविभाजनगत हिसाबले तपाईँलाई गरिबी निवारण मन्त्रालय भनिएला तर यो त सबैको जिम्मेवारी हो त्यो त एउटा संयोजनकारी भूमिकाका लागि मात्रै हो नत्र होइन भने सबैको जिम्मेवारी सबै निकायहरू त्यो क्रस कटिङ इस्यु मल्टी डाइमेन्सनल इस्यु विषय हो सब्जेक्ट हो त्यसैले अथवा फेनोमेनन मल्टिडिसिप्लिनरी फेनोमेनन हो क्रस कटिङ फेनोमेनन हो अथवा सब्जेक्ट हो त्यसैले यो अन्तर सम्बन्धित विषय हो तपाईँलाई योजनामा पनि अन्तर सम्बन्धित क्षेत्र भनेर राखेको छ नि त्यसमा गरिबी निवारण राखेको छ त्यसैले अन्तर सम्बन्धित क्षेत्रको रूपमा यसलाई लिन्छौँ योजनाको भनेको यो क्रस कटिङ विषय हो त्यसैले कुनै स्पेसिफिक निकाय यो भन्ने छैन र यति जानियो भने हामीले गरिबी निवारणको प्रयासको बारेमा व्यवस्थाका बारेमा जे छ त्यो कुरा भन्ने हो अनि अब अवस्था के छ हामीले भन्यौँ अनि समस्याहरू गरिबी के भएको छ त गरिबी घट्दै गएको छ घटेको छ हैन हाम्रो जीवन स्तर सहज बन्दै गएको छ रोजगारी परिवर्तन हुँदै गएको छ यी कुरा भन्ने हो गरिबीको परिणाम पोजिटिभ परिणाम छँदै छन् र गरिबी निवारणका लागि हामीले एजेन्डा बनाएका छौँ विभिन्न कार्यक्रम सञ्चालन गरेका छौँ हैन यी सबै प्रयास गर्यौँ गरिबी घट्यो रोजगारी बढ्यो जीवन स्तर सहज बन्दै गयो हैन हाम्रो मानव विकास सूचकाङ्क पनि बढ्दै गयो लैङ्गिक विकास सूचकाङ्क पनि बढ्दै गएको छ हैन समुन्नत भएको छ भनेपछि यी सबै कुराहरूमा हामीले सुधार गर्दै गएका छौँ भन्ने त हो नि राम्रो हुँदै गएको छ तर अपेक्षाकृत रूपमा भयो त छैन हजुर भन्नु पर्यो अपेक्षाकृत रूपमा हुन सकेको छैन अहिले पनि गरिबी छ हैन गरिबीका यी कुराहरू छन् बेरोजगारी छ गरिबी छ हामीले अब हाम्रा पूर्वाधारहरू कमजोर छन् मानव विकासको सूचकाङ्कको अवस्था पनि अपेक्षाकृत रूपमा हामीले सुधार गर्न सकिरहेका छैनौँ हैन यी सबै कुरा फेरि ल्याएर जोड्ने राम्रो पनि सुधार हुँदै गएको राम्रो हैन अथवा कुनै चिज घट्दै गएको राम्रो राम्रा चिज बढ्दै गएको राम्रो नराम्रा चिज घट्दै गएको राम्रो चिज बढ्दै गएको अनि त्यसपछि सुधार हुँदै गएको यो स्थिति छ तर अपेक्षाकृत रूपमा भएको छैन भने त्यो अहिले पनि यो स्थिति छ भन्नु पर्यो गरिबी पनि छ व्यापकतै छ बेरोजगारीको अवस्था पनि उत्तिकै छ हाम्रा पूर्वाधार पनि कमजोर नै छन् अब अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय हाम्रो स्थिति पनि तुलनात्मक रूपमा हामी आज एलडिसी केही रूपमा अझै पनि दर्जानीमै छौँ भनेपछि त हाम्रो गरिबीको अब त्यो एउटा अब अर्को गरिबी र गरिबीको सघनता र विषमता पनि उत्तिकै छ हैन त्यो पाठमा पनि छ भनेको गरिबको बिचको फरक खाडल पनि त्यत्तिकै छ यसैले गरिबीको पाठलाई यसरी तपाईँले बुझ्नुभयो अवस्था यो हो भन्ने अब अर्को रोजगारी राखेको छ गरिबी र रोजगारी भनेको छ भाइ बहिनीहरू गरिबी र बेरोजगारी भन्नुपर्छ गरिबी र बेरोजगारी छ अब यहाँ हामीले त गरिबी निवारण हो रोजगारी प्रवर्धन हैन कुरा खोजेको थियो रोजगारी भने अरू के काम पाउने काम गर्न सक्ने तथा काम पाउने उमेर समूहको व्यक्तिले काम पाएको अवस्था नै रोजगारी दायाँ कुरै छैन परिभाषा जम्मा त्यति हो अरू यहाँ अरू प्रसङ्ग पढ्नु पर्ने छैन यहाँ रोजगारीका नाली बेली जान्नु पर्दैन रोजगारी भनेकै के हो त रोजगारी भनेको काम गर्न सक्ने तथा काम पाउने जुन काम पाउने काम गर्ने तथा काम गर्न सक्ने तथा काम पाउने काम गर्न सक्ने उमेर समूह भनौँ काम गर्न सक्ने तथा काम पाउने उमेर भनेको काम गर्न सक्ने उमेर समूहको व्यक्ति काम गर्न सक्ने उमेर समूहको व्यक्ति भनेको तपाईलाई
15 देखि 59 वर्ष भनिन्छ के त्यसलाई। त्यो सक्रिय जनशक्ति भन्नु खोजेको अर्थ अर्को काम गर्न सक्ने उमेर समूह। बेरोजगारी हो सर, बेरोजगारी होइन र? बेरोजगारी भनेको छ भने बेरोजगारीमा आउँदा केही छैन। मैले भनेको गरिबी र बेरोजगारी नै गरिबी निवारण, रोजगारी प्रवर्धन, गरिबी बेरोजगारी। मैले तपाईँलाई त्यो प्रसङ्ग जुटाइदिन खोजेको। हामीले गरिबीलाई गरिबी भन्यौँ, गरिबी निवारणमा केन्द्रित भयौँ होइन र प्रसङ्ग। अनि तपाईलाई रोजगारी र बेरोजगारीको कुरा मैले तपाईलाई दुईटा यहाँ परिभाषा एकैचोटि बोल्दिन खोजेको र यसलाई कहिलेकाहीँ तपाईलाई गरिबी निवारण र रोजगारी प्रवर्धनसँग विषय प्रसङ्ग जोडेर आउँछ, एउटा गरिबी र बेरोजगारीको प्रसङ्ग जोडेर आउँछ। त्यो प्रसङ्गमा सिकिरहनुहोस् भनेर अहिले बेरोजगारीको प्रसङ्गमै परिभाषा गरौँ। रोजगारीको प्रसङ्ग त्यही आइहाल्छ। काम गर्न सक्ने उमेर समूहको व्यक्तिले, सक्रिय जनशक्तिले काम पाएको अवस्था रोजगारी हो। काम गर्न सक्ने उमेर समूहको व्यक्तिले, सक्रिय जनशक्तिले काम नपाएको अवस्था चाहिँ बेरोजगारी। यति हो, अरू कुरा केही छैन है। अब यो चाहिँ तपाईलाई बेरोजगारी र रोजगारीको परिभाषा। बेरोजगारी नै हाम्रो टाइटल अनएम्प्लोयमेन्ट नै हो होइन, मैले बेरोजगारी नै। अब तपाईलाई बेरोजगारी भनेको के रहेछ भन्दा काम गर्न सक्ने उमेर समूहको सक्रिय जनशक्तिले काम नपाएको अवस्था। यो के हो भन्दा बेरोजगारी फेरि सबै अब गरिबी र बेरोजगारीको बिचमा सोझो रेखीय सम्बन्ध छ। सोझो पूर्ण सकारात्मक र रेखीय सम्बन्ध छ। यसमा कहीँ कतै अरू कुरा के। अब यसको नि दुष्चक्र हुन्छ। अब बेरोजगारीको कारण के हो भन्दा गरिबी त कारण छँदैछ। बेरोजगारीको सारभूत कारण गरिबी नै हो। कमजोर जिडिएसको उपज हो बेरोजगारी। सबै गरिबीका जे छन् ती सबै कुरा गरिबी र बेरोजगारी हो। परिभाषा यति मात्र। अब गरिबीका आयाम भने जस्तै बेरोजगारी पनि के हो भने एउटा पूर्ण बेरोजगारी, अर्ध बेरोजगारी, मौसमी बेरोजगारी, आंशिक बेरोजगारी, आयामिक बेरोजगारी। अब यस्ता विभिन्न बेरोजगारीहरूलाई यसले समेट्छ हामीलाई। तर व्यवहार त बेरोजगारी भन्नाले पूर्ण बेरोजगारीलाई नै जनाइन्छ, बुझिन्छ। गरिबी भनेको निरपेक्ष गरिबी हो भने जस्तो र हो, यसलाई वर्गीकरण गर्न सकिन्छ। बेरोजगारी भनेको व्यवहार त पूर्ण बेरोजगारी नै हो। यति हो। अब बेरोजगारीका कुराहरू हामीलाई त्यसको अर्को पाटो आउँदा मैले गरिबीलाई निवारण भने जस्तो बेरोजगारी भनेको अब रोजगारी प्रवर्धन गर्नु, बेरोजगारीलाई तपाईलाई न्यूनीकरण तथा निवारण गर्नु, बेरोजगारी सम्बन्धी समस्या समाधान गर्नु सरकारको जिम्मेवारी हो र रोजगारी पाउनु नागरिकको अधिकार हो। त्यसैले यसका लागि रोजगारी प्रवर्धन गर्ने हो। रोजगारी प्रवर्धन गर्न सरकारको जिम्मेवारी र रोजगारी पाउनु अथवा रोजगारी नागरिकको अधिकार हो। रोजगारी प्रवर्धनमा सबैको भूमिका आवश्यक हुन्छ हैन, अपरिहार्य हुन्छ। अथवा बेरोजगारी निवारण गर्नका लागि, समस्या समाधान गर्नका लागि यसको सबैको भूमिका सार्थक भूमिका हुन्छ। हामीले रोजगारी प्रवर्धन अथवा बेरोजगारी निवारण राज्यदेखि नै गरौँ, जिडिएस व्यवस्था तथा सुधार गरौँ, पुर्याउनु व्यवस्था तथा सुधार गरौँ, 11 लहर अवलम्बन गरौँ। गरिबी निवारणका लागि हामीले विशेषतः अब यो गरिबी बेरोजगारी समस्या समाधानका लागि पनि राज्यसँगै हो, विशेषतः योजनाबद्ध विकाससँगै हो। र त्यसमा पनि अहिले पछि विशेष गरेर हामी अब यो अहिले 1980 तथा 90 को दशकदेखि हैन एनपीएम, एनपीजी तथा के अरे एनपीएस, एनपीजी सँगै यसमा विशेष जोड दिएको छ। अहिले अब गरिबी र बेरोजगारी एउटै हो भन्ने जानेपछि जे गरिबी निवारण, बेरोजगारी अब यो तपाईलाई विशिष्टीकृत एउटा लक्षित कार्यक्रमहरू भनेको रोजगारी प्रवर्धन सम्बन्धी विभिन्न लक्षित कार्यक्रमहरू। अरू कुरा याजिटी छ यसको लक्षित कार्यक्रम। अब त्यहाँ तपाईलाई भन्नु होला रोजगारी प्रधानमन्त्री आइका हामी रोजगार गरिबीसँग जोडेका छौँ, त्यही कुरा यहाँ पनि जोडेका छौँ। रोजगारी प्रवर्धन गर्नका लागि जे छन् गरिबी निवारणका कार्यक्रम पनि यसका कार्यक्रमहरू हैन। त्यसैले यी कार्यक्रममा जोड दिएका छौँ भनेर जाने विषय हो। हाम्रो समयको सन्दर्भमा अब तपाईले एउटा प्रश्न गर्नु र यसको सारमा तपाईले गरिबी र बेरोजगारीको अवधारणा उल्लेख गर्दै अथवा गरिबी र बेरोजगारीको संक्षेपमा परिचय दिँदै, गरिबी र बेरोजगारीको बारेमा संक्षेपमा परिचय दिँदै नेपालमा यसको विद्यमान अवस्था, नेपालमा यसको विद्यमान होइन, नेपालमा
यसको विद्यमान अवस्थामा लेखिहाल्नुस्। नेपालमा गरिबी निवारण तथा रोजगारी परिवर्तन सम्बन्धी प्रयासहरू, नेपालमा गरिबी निवारण तथा रोजगारी परिवर्तन सम्बन्धी प्रयासहरू र विद्यमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। विद्यमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। चार प्लस तीन प्लस तीन 4 प्लस 3 प्लस 3 4 प्लस 3 प्लस 3 गरिबी र बेरोजगारीको संक्षेपमा परिचय दिनुहोस् र नेपालमा गरिबी निवारण तथा रोजगारी परिवर्तन सम्बन्धी प्रयास र विद्यमान अवस्थाको बारेमा चर्चा गर्नुहोस्। सर अनि पुनः मेरो प्रयास 11.4 है सर पटक भन्नु भनेको गरिबी र बेरोजगारीको संक्षेपमा परिचय दिनुहोस् र नेपालमा गरिबी निवारण र रोजगारी परिवर्तन सम्बन्धी प्रयास र अवस्थाको बारेमा चर्चा गर्नुहोस्।